नमस्कार, कार्यक्रम एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रम विशेष गरेर समसामयिक विषयवस्तुमा कुराकानी गर्ने यो कार्यक्रम, यदा कदा पनि हामी फरक विषयवस्तु लिएर पनि तपाईँ समक्ष उपस्थित हुने गर्छौँ। आर्थिक, राजनैतिक, सांस्कृतिक विभिन्न त्यस्ता सामाजिक गतिविधिलाई पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्नको लागि सम्बन्धित विषयका सम्बन्धित व्यक्तित्वलाई लिएर तपाईँ समक्ष कुराकानी गर्नको लागि हामी एरिना टक्सोमा बस्ने गर्छौँ। आज पनि हामी त्यस्तै एउटा विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ, जुन विषयवस्तु तपाईँसँग सिधा सरोकार राख्दछ। तपाईँ कृषक, तपाईँ यदि कृषिमा लाग्नुभएको छ भने तपाईँ कृषि पेसालाई आफ्नो उत्पादन बढाउने कार्यमा सोध्दै हुनुहुन्छ भने हो, त्यस्तै तपाईँकै सोचाइलाई साथ दिनको लागि एकजना उद्योग कर्मी अथवा एकजना उद्योगीले लिएर आउनुभएको वस्तुका बारेमा तपाईँ समक्ष आज कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ उचित जैविक उद्योग प्राइभेट लिमिटेडका सञ्चालक कृष्ण चन्द्र महर्जन। आज हामीसँग हुनुहुन्छ। उहाँको उत्पादन केन्द्रीय स्तरमा काठमाडौँमा छ, तर अहिले परदेश स्तरमा पनि आफूले उत्पादन गरेर सबैलाई सेवा पुर्याउनको लागि एउटा उद्योग लिएर आउनुभएको छ। परदेश नम्बर एकको मोरङ जिल्ला अन्तर्गत पथरी शनिचरी नगरपालिकाभित्र उद्योग सञ्चालन गरेर लाग्नुभएका व्यक्तित्व कृष्ण चन्द्र महर्जनज्यूलाई बाँकी कुराकानीको लागि म स्वागत गर्न चाहन्छु। कृष्ण सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ सर। उद्योगपतिको हैसियतले अलिकति सोच्नु पर्ने हुन्छ उद्योगको बारेमा, दिमागी तताइ चाहिँ ठिकै छ, होइन त? ठिकै छ सर। दौडधुप कतिको गर्नु पर्दो रहेछ उद्योग सञ्चालन गर्नको लागि सर? दौडधुप निकै गर्नुपर्छ सर, किनभने नेपाल जस्तो ठाउँमा किसानहरू निकै पिछिएका छन्। उहाँहरूलाई शुद्ध चिज उत्पादन गर्नुहोस्, आफू पहिला स्वस्थ बन्नुहोस् भनेर सिकाउँदै हिँड्दाखेरि अलिकति व्यस्त नै भइन्छ सर। व्यस्त हुन्छ सिकाउनको लागि। यो अब तपाईँको उद्योग र तपाईँको उद्योगका उत्पादनसँग सम्बन्धित कुरा त गरौँला, तर यो जैविक मल भन्ने अथवा जैविक उत्पादन जुन छ, जैविक उद्योग छ हजुरको, यो उद्योगको बारेमा जनतालाई सुसूचित गराउन कतिको आवश्यक ठान्नु भएको छ त? परदेश नम्बर एकमा आउनु भएको छ, परदेश नम्बर एकको अवस्था कस्तो पाउनुभयो तपाईँले, र परदेश नम्बर एकबाटै तपाईँले सुरु गर्न लाग्नु भएको छ, केन्द्रमा त काठमाडौँमा छँदैछ तपाईँको उद्योग, होइन? ओ, के पाउनुभयो र यो सुसूचित गराउने विषयमा, एवेरनेस गराउने विषयमा तपाईँको भूमिका के रहन्छ, के आवश्यक ठानेका छन् र तपाईँले के आवश्यक महसुस गर्नुभएको छ, त्यही कुरा गरौँ। यसको लागि धेरै भूमिका खेल्नुपर्ने स्थिति छ। नेपालमा किसान त अल्मलेकै अवस्था छ, तर नेपालमा वैज्ञानिकहरू भन्नेहरू पनि निकै अल्मलिएको अवस्था छ। अहिले नेपाल सरकारले जुन खालको अर्ग्यानिक देश बनाउने अभियान सुरु गरिराख्नु भएको अवस्था छ, र अर्ग्यानिक नै हाम्रो दिगो कृषि हुनसक्छ भन्ने खालको कुराहरू अगाडि ल्याइराख्नु भएको छ। त्यो अवस्थामा पनि मलको बारेमा, अर्ग्यानिक मलको बारेमा यही हो, यसरी नै हो भन्न नसकिरहेको अवस्थामा पनि हामी परदेश नम्बर एकमा यो मानेमा पनि आयौँ कि अर्ग्यानिक गर्नको लागि नाउँ मात्रको प्राङ्गारिक मलले काम लाग्दैन। यदि साँच्चैकै युरिया डिएपीलाई विस्थापित गर्ने हो भने जैविक मल नै अति आवश्यक हुन्छ, र जैविक मल भनेको सूक्ष्म जीवाणुहरू सम्मिश्रण गरिएकोलाई मात्र जैविक मल भनिन्छ। यहाँ नाउँ मात्रका जैविक मल पनि थुप्रो आएको छ र किसानहरू झन् अल्मलिएको अवस्था छ, र त्यसले गर्दाखेरि हामी एक नम्बर प्रदेशमा यो मानेमा पनि पस्यौँ कि यो भनेको एक नम्बर प्रदेश भनेको एउटा मुहान हो, पहिला मुहान सफा गरौँ, यहाँको किसान यहाँको स्थानीयहरूलाई हामी राम्रोसँग बुझाउँ। मुहान भन्नाले केलाई बुझ्नुभयो तपाईँले? मैले मुहान भन्दाखेरि यो ठाउँ उत्पादनको मुहान, जहाँबाट धान फल्ने ठाउँ, जडीबुटीहरू त्यतिकै छन्, यहाँ अलैँचीका सोर्सहरू त्यतिकै छ, यी मानेमा पनि मैले यसलाई मुहान भनेर चिन्यौँ, र त्यो मुहानलाई पहिले सफा गर्न सक्यौँ भने र त्यहाँको किसान साँच्चीकै स्वस्थकर जीवन बिताउन सक्यो भने हामी समृद्ध हुन सक्छौँ।
32 लाख टन मेट्रिक टन युरिया मल प्रति वर्ष नेपाल भित्रिन्छ। यो अवस्थालाई चुनौती दिन सम्भव छ किसन सर? हामी एक्लैले सक्दैनौँ, बानी परिसकेको छ ठ्याक्कै। यो युरिया डिएपी पोटास आदि लगाएर हलक्कै एक महिनाभित्र दुई महिनाभित्र पूर्ण उत्पादन लिइसक्ने बानी परिया छ कि कृषकलाई? हामीले यो चुनौती टार्न सकिन्छ भन्न खोजे मैले चाहिँ तपाईँलाई घुमाएर प्रश्न गरेँ। एकदमै सकिन्छ। त्यही 32 लाख मेट्रिक टन भनेको त्यो 72-73 सालको तथ्याङ्क हो, तर अहिलेसम्म तर एउटा के हो भन्दा युरिया डिएपी जब हामी युज गर्छौँ प्रति हेक्टर प्रति वर्ष 10 केजीले बढ्दै जान्छ, त्यो बढाउनै पर्नेछ। बढेन भने त हुँदैन, त अब खरानी भएर गइरहेको हुन्छ। तर हामीले अहिले भर्खरै यो गएको असारमा हाम्रो अहिले केन्द्रीय मन्त्रीजी हुनुहुन्छ, कानुन मन्त्रीजी हुनुहुन्छ, उहाँलाई नै बोलाएर हामीले असार 15 गते धान पनि रोप्न लगायौँ। ती धान पनि धेरै मान्छेले हेर्न आए पछिको समयमा, धान उत्पादनको समयमा, र यही एक नम्बर प्रदेश भरे नभएर यही झापा मोरङ इलाम यही 3-4 ठाउँमा कम्तीमा पनि 160 घर परिवारले यसपालि युज गरेको छ। र जब यहाँ नेपालको वैज्ञानिकहरू अर्ग्यानिक गर्दाखेरि पहिलो वर्ष उत्पादन घट्छ, उत्पादन हुँदैन एकैचोटि अर्ग्यानिकबाट भनिरहेको अवस्थामा 4 कठामा कमसेकम 8 मन, 7 मन, 6 मन, 4 मन सबैले बढ्यो, उत्पादन बढ्यो, जबकि युरिया डिएपी नहालिकन भने त्यो सम्बन्धित क्षेत्र भनेको पथरी नै हो। पथरी एक ठाउँमा छ, इलामको चुलाचुलीमा छ, झापाको दमक के दमकमा। यो विकेन्द्रीकरण गरेर तपाईँले हामीले यो एउटा डेमो गर्न खोज्यौँ कि किसानलाई ल हेर्नुहोस् त्यहाँको हावापानीसँग कतिको म्याच गर्छ भनेको तिमी इलामतिर लानुभयो, झापातिर लानुभयो, पथरीमा मोरङमा गर्नुभयो। जस्तो छ कि यदि तपाईँ साँच्चीकै जैविक मल सूक्ष्म जीवाणु भएका, हामीले त त्यो प्याकेटमै एउटा कोट गरेका छौँ यो यो जीवाणु छ, जबकि नेपालमा अहिलेसम्म कसैले कोट गर्न सक्दैन। भनेपछि जीवाणु छ भनिसकेपछि जीवाणु भएको चाहिँ त निर्यात त हुँदै हुँदैन। तपाईँलाई आवश्यक पर्ने सामग्री कच्चा पदार्थ पनि आयात गर्नु पर्दैन भन्ने कुरा पनि हामीले सुनेका छौँ, त्यो कुरा गरौँला। भनेपछि त यो जैविक जीवाणु होइन, त्यो जीवाणुयुक्त भनेपछि यो यो हालेको छ, यो यो गरेको छ भनेर जब त्यहाँ उल्लेख गरिसकेर त्यो प्रयोग गरिसकेपछि जैविककै कारणले गर्दा त्यो सूक्ष्म जीवाणुकै कारणले गर्दा उत्पादन बढ्या हो जस्तो तपाईँले ठान्नु भएको छ कि होइन? कृषकको माटो अथवा खेतीयोग्य जमिन चाहिँ अलिकति उर्वरै थियो, त्यसमा हामीले थोरै साथ दिँदाखेरि भएको हो भन्ने के लाग्छ तपाईँलाई? कृषकबाट आएको प्रतिक्रिया चाहिँ कस्तो छ? कृषक त निकै खुसी छन् किनभने उनीहरूले यो युरिया हजुरले भर्खरै अघि भन्नुभएको जस्तै बानी लागेको छ, यो हुँदै हुँदैन, युरिया डिएपी हुँदैन हुँदै हुँदैन त्यो भनिरहेको अवस्थामा हामीले कमसेकम एकजना परिवारको घरमा 1 कठामा भए पनि लगाउनुहोस् भन्दा कसैले 3 कठा, कसैले 4 कठा, कसैले 1 बिघा नै लगाएका छन् भने उहाँहरू निकै छक्क पर्नु भएको छ, ए हुँदो रहेछ त, राम्रै खालको मल भयो भने त हुँदो रहेछ त भन्ने खालको छ। तर नेपालमा विडम्बना के छ भने सरकारले प्राङ्गारिक मलको लागि निकै हौसला बढाइराख्नु भएको छ, तर केही उद्योगहरूले प्राङ्गारिकको नाउँमा माटो बेचिरहेको अवस्था छ। त्यसलाई हामी चिर्नको लागि पनि हामीले के गर्यौँ भन्दा 1 नम्बर प्रदेशमा आएर हामीले 3 वर्ष भयो 1 नम्बर प्रदेश छिरेको, तर योपालि हामीले यहाँ शाखा उद्योग खोल्न सफल भयौँ, जुन कि सबै किसानले मन पराइसके पछाडि उहाँहरूले हाम्रै खालको हाम्रो पनि केही हक हुनु पऱ्यो यो उद्योगमा भन्ने उहाँहरूको डिमान्डलाई हामीले मध्यनजर गर्दै यहाँ अहिले हामीसँग 10 वटा 12 वटा सङ्घ संस्थासँग आबद्ध रहेर 12 वटा मध्ये अब 5 वटा सहकारी हो, कृषि सहकारी होला, 5 वटा कृषक समूह छ, कृषक समूह 5 वटा कृषक समूह, 5-7 वटा कृषि सहकारी सँग हामी सहकार्य गरेर यहाँसम्म आइपुग्नुको कारण भनेको त्यो उत्पादनलाई हेरेर साँच्चीकै जैविक मल चाहिँ हो रहेछ, साँच्चीकै जैविक मल हाल्यो भने युरिया मल चाहिँदैन, केमिकल फर्टिलाइजर हामी त्यसलाई
विस्थापित गर्न नै हामी यहाँ आएका हौँ. अब कति सकिन्छ हजुरको भर्खरकै क्वेसनलाई मैले दोहोऱ्याउने हो भने हामी एक्लैले त्यत्रो 32 लाख मेट्रिक टन हामी त्यसलाई स्थापित गर्न सक्दैन. मैले भर्खरै उद्घाटन गर्ने क्रममा मुख्यमन्त्रीज्यूको अगाडि पनि मैले यी कुराहरू भनेको छु कि हामी एक्लै भने मतलब हाम्रो त्यो उद्योगले मात्रै आफ्नै आयस्रोतले मात्रै पनि हामी 1 नम्बर प्रदेशलाई 5 वर्षभित्रमा 25% हामी विस्थापित गर्छौँ युरिया डिएपीलाई. 25% हजुर, 5 वर्षभित्रमा 25% 5 वर्षभित्रमा र 25% विस्थापित गरिसकेपछि त त्यति धेरै नलाग्ला नि त समय होइन त. अर्को 5 वर्षभित्रमा चाहिँ 100% पुग्छ. किनभने 25% पुग्नु भनेको त त्यसको उत्पादन त दिन दुगुना रात चौगुना प्रचार पाइहाल्छ. हजुर, त्यो पनि छ होला दिया होइन, त्यो त दुःख गर्नु पक्कै पनि. अनि के छ प्रदेश नम्बर 1 अन्त सर्नको लागि योजना चाहिँ के छ? हामीले केन्द्र सरकारलाई हामीले प्रपोजल बुझाएका छौँ कि आगामी 10 वर्षभित्रमा 7 वटा प्रदेशमा हामी शाखा विस्तार गर्छौँ भन्ने खालको हामीले दिएका थियौँ. त्यसको 1 वर्ष आइपुग्दा हामीले ओपनिङसम्म गर्न सक्यौँ यो ठाउँमा, तर समय चाहिँ धेरै लाग्यो. हामीले गएको असारमा पनि यहाँबाट उत्पादन नै गर्छ हुन्छ भनेर भनेका थियौँ, गर्न सकिएन. त्यसमा चाहिँ समय लाग्नमा चाहिँ को बाधक बाधक भन्दा पनि नेपालमा सब धेरै युवाहरू आफ्नो देशमा रोजगारी देखिन्न, सबैजना विदेशी जाने, एकचोटि प्लेन चाहिँ चढ्ने भन्ने खालको पनि मानसिकता बढेको अवस्था छ. र घरका गार्जेनहरूले पनि ए यहीँ गर न, म बरु त्यो विदेश जाने पैसा यहीँ लगाइदिन्छु भन्दैन भन्दैनन्. तर विदेश जाने भनेपछि घर राखेर हुन्छ, जग्गा राखेर हुन्छ, छोरालाई चाहिँ एकचोटि विदेशी पठाउने, लाउँदै बनाउने नै हो. यो मानसिकता पनि हामीले हटाउनु छ. यो बाधक भयो तपाईँलाई, यो समस्याको रूपमा आयो, यो मानसिकता, यो अहिलेको नेपालीहरूको एकदमै गहनाको रूपमा रह्यो यो मानसिकता, जो कोही नेपालीहरूमा छ यो भावना भनेर बुझ्न सकिन्छ प्रतिशक्ति आधारले कुरा गर्यो भने. यो मानसिकता तपाईँलाई बाधक, यो के जनशक्ति अभाव हो? जनशक्ति यहाँ के जनशक्ति भनेपछि ठ्याक्कै राम्रो कुरा मलाई महसुस भयो. जनशक्ति यदि बाधक थियो भने तपाईँले अहिले तपाईँको उद्योगमा कति जनशक्ति प्रयोग गरिरहनु भएको छ? अहिले हामी 7 जना प्रयोग गरिरहेछौँ. बढीभन्दा त्यसैलाई मध्यनजर गर्दै हामी बढीभन्दा बढी मेसिनरीहरू युज गर्न बाध्य भएका छौँ. मेसिनरी चाहिँ युज गर्नु भएको छ, के त मेसिन युज नगरिकन पनि जनशक्तिकै आधारमा उत्पादन लिन सकिन्छ यसबाट? एकदमै. भनेपछि 7 जना त लगाउनु भयो, अभावमा तपाईँले मेसिन चलाउनु भएको छ, मेसिनको विकल्पमा जनशक्तिको आवश्यकता छ? छ. कति जति जनशक्ति भए तपाईँ मेसिन विस्थापित गर्न सक्नुहुन्छ तपाईँको उद्योगबाट? हामी अर्को 15 जना जति भयो भने हामी मेसिनलाई विस्थापित 15, 7, 22 जनाले नै तपाईँको उद्योग सञ्चालन गर्न सक्छ मेसिनको अलावामा विकल्पमा. हजुर, 2.5 करोड लगाएर तपाईँ उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, 2.5 करोडभन्दा माथिको लगानीको एउटा उद्योग 22 जना जनशक्तिले सञ्चालन गर्न सक्छ? सक्छ, एकदम. भनेपछि हामीसँग त्यो खालको प्रविधि पनि छ. भनेपछि जनशक्ति त तपाईँलाई बाधक जस्तो लागेन तपाईँलाई? होइन, यस्तो 22 जना तपाईँले मान्छे पाउनु भएन भन्ने खाले 22 जना यस्तो खालको मतलब मान्छे त पाइन्छ नि त, मान्छे पाइन्छ, तर मानसिकताको रूपमा मानसिक रूपमा हामीलाई हामीले 1 जना मान्छे तयारी गर्नको लागि कमसेकम 3 महिना लाग्छ. मानसिक रूपमा दक्ष बनाएर उसको दिमागलाई पनि म यहीँ नेपाल बस्छु, मैले यहीँ गर्छु, यहीँ कमाउँछु, म यसलाई उद्योगको रूपमा साथ दिएर देश बनाउँछु भन्ने मानसिकता भएको 3 महिनाभित्र दक्ष जनशक्ति उत्पादन हुन्छ. तर पहिले चाहिँ मानसिकता हुनु पऱ्यो कि म यो उद्योगमा 2 दिन लागौँला, भोलि मैले त अरब जानै छ भनेर भन्ने खालको मानसिकता भएन. पूर्ण मानसिकता नेपाली मानसिकता चाहियो होइन. अनि तपाईँको उद्योगलाई साथ दिने खालको यो युरिया मल चाहिँ विस्थापित गर्न म पनि साथ दिन्छु, यसमा हातमा हात साथमा साथ दिन्छु भन्ने मानसिकता भएको मान्छे चाहियो भने खोज्नु भयो. भनेपछि त्यस्ता जनशक्तिको अभावमा 1 वर्ष 1.5 वर्ष 2 वर्ष तपाईँले ढिला गर्नुभयो. अब फेरि अर्को 15 जना भए मिसिनलाई पनि विस्थापित गरेर तपाईँ जनशक्तिबाटै उद्योग चलाइदिनुहुन्छ, 2.5 करोड लगानीको उद्योग.
त्यो लगानी उठ्छ? यस्तो हामीले सबै कुरा पैसामा तुलना गर्नु हुँदैन। सबभन्दा पहिला म नेपाली भावना, मैले नेपालमा जन्म लिइसके पछाडि मेरो कर्तव्य के हो नेपालको लागि, मलाई सरकारले हेरौँ या नहेरौँसँग भन्दा पनि मैले चाहिँ के दिएँ मैले यो देशको लागि, म त्यसैबाट प्रेरित भएर लागेका हुँ। नभए म जर्मनमा थिएँ, आज सारा मान्छे खाडी मुलुकमा थियो, म आज 46 सालमा जर्मन गएर म 48 सालमा नेपाल फर्केको मान्छे हुँ। के नेपालमा केही गर्छु भनेर फर्केको, दुई वर्ष मात्रै भयो, दुई वर्ष मेरो ट्रेनिङ सकिएपछि म नेपाल फर्केँ। के को सिलसिलामा जानुभएको थियो? यही अर्ग्यानिक फर्टिलाइजरको लागि। यो पढाइको माध्यम? हजुर, पढाइको माध्यम कृषि पढ्नुभयो अनि उहाँ तालिमको लागि जानुभयो, हजुर, फर्किनुभयो अनि त्यस पछाडि आएर काठमाडौँमा स्थापना गर्नुभयो? काठमाडौँमा होइन, 2054 सालमा मैले मकवानपुरको हेटौँडा नगरपालिकामा मैले पहिलोचोटि 54 सालमा स्थापना गरेका थियौँ। त्यतिखेर हामीले किसानलाई अलिकति सम्झाउन सकिएन, माटो अमिलो हुन्छ भन्दा मलाई उडाउँथे, त्यसपछि यो अलिक बेला भएको छ, माटोमा अम्लीय पदार्थ हुन्छ हुन्छ भन्दा, क्षार पदार्थ यो क्षार क्षारीय यो हुन्छ भन्दा उहाँहरूले मलाई उडाउनु हो। र मैले के सोचेँ भने यो अलि बेला भएको छैन, मान्छेलाई के हुन्छ भन्दा पुरा भटोसाई जब हुन्छ नि अबेला भइसक्छ, बल्ल चाहिँ एक यो चाहिँ के भएको रहेछ, बल्ल मान्छेले खोजी गर्न थाल्छ। जबसम्म मान्छेले खोजी गर्न आफत पर्दैन अनि भगवान् गुहार्दैनन्, न भगवान् त अन्तिममा त भगवान् 40 वर्षसम्म भगवान् नभएर 50 वर्ष पुगेपछि राम सीताको ताली बन्न थाल्छ, आफ्नो आफ्नो आस्थाको भगवान्हरूलाई पुकार्न थाल्छन्। होइन यो भइसके पछाडि हामी ढिला भइसक्यो हुन्छ, त्यसलाई बन्द गऱ्यौँ। जब 69 सालमा 2062 सालमा नेपाल सरकारले पाङ्गारिक खेतीबारीमा अवधारणा ल्यायो, त्यसपछि अलिकति अर्ग्यानिक भन्न थालेँ। तैपनि मैले अब त्यो पहिला मैले एकचोटि चोट खाएको थिएँ, म अलिकति एकैचोटि आँटिन सकिएन, त्यसलाई हेर्दै जाँदाखेरि 69 सालसम्म आइपुग्दा धेरै साथीहरूले पहिलाकै साथीहरूले पनि चिनेका थिए, होइन अहिले त ऊ भयो बेला भयो अब आउनु पर्यो भनेर धेरै गर्न थालेपछि फेरि एकचोटि बजार रिसर्च गऱ्यौँ। बजारमा होइन पहिला पनि कति वर्षसम्म त कति मान्छेले खोज्न आइरहेको थिए यी मल भन्ने कुरा भएपछि ए अब त्यसले त सुरु गर्दा हुँदै फेरि तपाईँले उद्योग सञ्चालन गर्नुभयो मकवानपुरमा हेटौँडामा, उद्योग सञ्चालन गर्नुभयो, उद्योगको उत्पादन सम्बन्धी सचेतना दिन सक्नु भएन, अम्लीय पदार्थ हुन्छ माटोमा, यो लगायो भने अम्लीय पदार्थलाई चाहिँ काटेर यसले उत्पादन दिन्छ भन्दा पनि मान्छेको हाँसो भयो, केही पछाडि तपाईँले उद्योग बन्द गर्नुभयो। तर जसले त्यो उत्पादन लगेको थियो त्यो उत्पादनबाट उसले बानी पर्यो, तपाईँलाई खोज्यो, त्यतिखेर पाएन, ऊ पनि कहालियो, अब के गर्ने होइन? अनि उसले पनि केही प्रचार त गर्यो होला, केही मान्छेको त बढायो होला, युरियाभन्दा त यो उत्पादन गर्ने यो मल चाहिँ ठिक रहेछ भनेर त्यसले पनि बजार लियो, साथमा समय मिल्यो, सरकारले पनि साथ दियो अनि उद्योग स्थापना भयो पुनः काठमाडौँमा। यो इतिहास हजुर हाम्रो विगतको इतिहास चाहिँ यो सुरुमा काठमाडौँमा पनि त लगानी त अलिकति थोरै भएको थियो होला? थोरै नै हो, किनभने म एक किसिमले तर्सिसकेको अवस्था थियो, मकान गर्न चाहिँ पर्छ भन्ने कुरा चाहिँ थियो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने जस्तो तरिकाले थोरै लगानी पनि सुरु गर्नुभयो। कति थियो लगानी त्यतिखेर? हाम्रो जम्मा 40 लाखको लगानी थियो, 40 लाख जम्मा स्टार्टिङ अहिले। त्यसपछि हामीलाई नेपाल सरकार माटो व्यवस्थापन निर्देशनालयले निर्देशनालयबाट हाम्रो माटो परीक्षण गरेर मल सबै परीक्षण गरिसके पछाडि उहाँहरूले तपाईँ आउनुहोस् हामी तपाईँलाई केही सहयोग गर्छौँ भन्ने खालको भयो। 24,23,000 माटो व्यवस्थापन निर्देशनालयबाट हामीलाई मेसिनरी खरिदको लागि भनेर उहाँहरूले हामीलाई सहयोग गर्नु 40,24,50,000 हजुर यो भइसके पछाडि हामीमा अझ धेरै लाखको हाराहारीको उत्पादन सुरु भयो। अनि त्यो यो भइसके पछाडि हामीलाई फेरि अर्को ऊर्जा आयो, अब हामी प्रत्येक गाउँ गाउँ जान थाल्यौँ, किसानको माझ जान थाल्यौँ, उहाँलाई अवेरनेस गराउने काममा बढीभन्दा बढी लाग्नु, किनभने यो अति आवश्यक, निशुल्क पनि वितरण गर्नु होइन, हामी निशुल्क नै हो, हामीलाई जसले बोलाउँछ उहाँले एक कप चिया खुवाइदिनुहोस्
हामी अहिले पनि त्यसमा कमी आएको छैन। हामी जाँदा एक कप चिया खुवाइदिनुहोस्, हामी चिया खान्छौँ, हजुरहरूले नि शुल्क मलको एउटा परिचय र अनि त्यो उत्पादनको लागि सहयोग गर्ने त्यो जैविक मल पनि दिएर आउँछौँ। हजुर परि गर्नुहोस् है, हेर्नुहोस्, त्यस पछाडि हामीलाई तपाईँले पुनः निमन्त्रणा गर्न सक्नुहुन्छ भने। किनभने अहिले तपाईँको हाम्रो प्रत्येकको घरमा हामी किसानहरूलाई यही सबभन्दा पहिला उहाँहरूले भोगिरहनु भएको तर उहाँहरूले चाल नपाएको कुराहरू सिकाउँछौँ कि हरेकको घरमा अहिले बढीभन्दा बढी विषारी युज भएको छ, जसको कारणले गर्दाखेरि अधिकांश मान्छेहरू स्किन क्यान्सरको भयावह रूपहरू लिँदैछ। हाम्रो घरमा जन्मेका बच्चाहरू लुला लुङ्गा भएका छन्, मानसिक क्षमता छैन, बाँझोपन बढ्दै गएको अवस्था छ। महिलाहरूमा पुरुषहरूमा बाँझोपनको मात्रा बढेर गएको छ। अहिले त्यस्ता सन्तान उत्पादन गर्ने हस्पिटलहरूमा त्यो बिरामीहरूको चाप हेर्ने भने धेरै मानसिकता त्यसले बिगारेको छ। यही भन्नु सबै हाम्रो खानपिनकै कारणले भएको हो। त्यही कारणले हामी तपाईँ उत्पादन गर्नुहुन्छ, आखिर हाम्रो गर्ने भनेको त अन्तिममा एउटा केही कामहरू नपाएपछि त्यही कृषि नै हो, हाम्रो पेसा भनेको कृषि कृषि। ठिक छ, मैले बेच्न सक्दिनँ होला तर मेरो घरमा त खान्छौँ नि म। त्यो खानको लागि एउटा करेसोबारी मात्र गर्दाखेरि पनि ए यो भएन भने चाहिँ उसले ल्याएर बिसारी नै ठोक्ने हो, कति दिन राख्नुपर्छ त्यो पनि थाहा छैन। विषादी ठोकेर कति दिन खानु पछाडि त्यसको प्रत्यक्ष असर भनेको चाहिँ किसान नै सबभन्दा पहिला पर्ने। हामी यही कुराहरू बुझाउँछौँ, तपाईँले विषादी हाल्नुभयो र बेच्नुभयो, तपाईँले खानु भएन तर विषादी तपाईँले स्प्रे गर्दाखेरि प्रयोग गर्दाखेरि कति दिन पछाडि त्योभन्दा पनि आफूलाई पनि त्यो असर सिधै त्यो दिन त उसले सिधै खाने हो। हामी उपभोक्ताले खाने भनेको त कति दिन उहाँले दुई चार दिन पक्कै पनि राख्नुहुन्छ होला, त्यसपछि लगेर हामी पसलमा बिक्री गर्छौँ, पसलबाट हामीले किनेर ल्याउँछौँ, एउटा पखाली ढोई पखाली पकाएर खान्छौँ, थोरै असर त गर्छ नै तर किसानलाई सबभन्दा पहिला स्प्रे गर्दाखेरि उसले एक घन्टा स्प्रे गरिरहेको छ भने एकै घन्टा उसले सिधै खाने हो खाइरहेको, त्यो कुराहरू हामी बुझाइरहेको छौँ। त्यो बुझाएर मात्र हुनु, सबभन्दा ठुलो कुरा हामीले त्यसको विकल्पको रूपमा के दिने हो त यो कुरा हुनुपर्छ। त्यो मानेमा हामी उहाँहरूलाई जैविक भिटामिन भनेर छुट्टै बनाएका छौँ, जसको प्लान्टहरूमा न्युट्रिएन्ट डिफिसियन्सी जब हुन्छ भइसके पछाडि हामी ल कुनै पनि केमिकल चाहिँदैन यहाँ दिएका छौँ। तर अर्ग्यानिक गर्नु भनेको चाहिँ सुरुदेखि नै रोग लाग्नु हुन रोग लाग्न नदिनु प्रविधि अप्नाउनुपर्छ भनेर हामीले जैविक विषादी बनाएका छौँ, मल मात्रै होइन। अब हामी अर्को कुरा, अहिले अधिकांश कृषिको कुरा गर्दाखेरि हामी तरकारी चामल घेरागुरी यी कुरा मात्र गरिरहेको छौँ तर अर्ग्यानिक भनेको त्यति मात्रले हुँदैन। हामी एउटा भए पनि गाई पालेका छौँ, गाईको दुध चाहिँ शुद्ध हो त। आज तपाईँहरू हेर्नुहोस् गाईलाई दुध दुने बेलामा गाईको कुरा गर्ने हो भने त अक्सिटोसिन सुई भनेर डाइरेक्ट अक्सिटोसिन सुई दिएर दुध दुहेको अवस्था छ, त्यो दुध कतिको स्वास्थ्यकर छ त्यो शुद्ध गर्नको लागि हामीले जैविक पौष्टिक आहार भनेर पशुपालनको लागि दिएका छौँ। उहाँको खर्च फेरि खर्चमा त बढाउने पनि होइन, उहाँको खर्च पर डे एउटा गाईलाई 5 रुपियाँ पर्छ भने उहाँले 2 लाइन फ्याट बढाउँछ, त्यो 2 लाइन फ्याट बढाउनु भनेको 20 रुपियाँ कमाइ हुन्छ। गाई पनि 5 रुपियाँ विकल्पमा दिने इन्जेक्सन अथवा गोली क्याप्सुल के छ? होइन, यो पौष्टिक आहार भनेको यो पनि जैविक पौष्टिक आहार हो। जैविक पौष्टिक आहार दिनुहुन्छ तर त्यो दिने चाहिँ के दैनिक दिने? दैनिक एक टाइम, बिहान भए बिहान मात्रै, बेलुका भए बेलुका मात्रै, तर त्यो कन्टिन्यू दिइरह्यो भने कुनै गाई भैँसी बङ्गुर कुनै पनि चिज समस्या आउँदैन, दुध सुक्दैन अथवा दुध सुक्दैन दुध सुक्ने भन्दा पनि दुध एक त शुद्ध आउने भए ठुनिलो हुने, त्यो ठुनिलो हुने भएको हुनाले उहाँले अक्सिटोसिन सुई दिनुभयो। त्यो अक्सिटोसिन सुई दिनुपर्नको कारण चाहिँ के हो भन्दा उसले खाएको गोबरमा बढी एन्टिबायोटिक हुन्छ, दुनियाँ थरी खाएको हुन्छ, त्यो पच्दैन, नपचिसकेपछि गोब्राइसके पछाडि गाईबस्तु त्यहीँ सुत्ने हुन्छ, जसको कारणले उसको थुममा समस्या आइपुग्छ र उसले सुई दिनुपर्ने आवश्यकता हुन्छ। हामीले खुवाउने पौष्टिक आहार भनेको चाहिँ त्यो खाइसकेपछि इम्युनिटी पावर बढाउँछ, उसले खाएको बढीभन्दा बढी खाएको कुराहरू पचाउँछ र ऊ पोस्त हुँदै जान्छ, उसले बलहरू
हरेक कुराहरू हर्मोनहरू पाउँदै जान्छ, त्यो केमिकल हर्मोन चाहिँदैन, जसले गर्दाखेरि तपाईँको गाईबस्तुलाई अन्य औषधि खुवाउनु पनि परेन, औषधि पनि औषधि खाइसकेपछि त्यसले साइड इफेक्ट गर्ने त स्वाभाविकै कुरा हो, यो कुनै पनि चाहिँदैन। भनेपछि जैविक मल मात्रै उत्पादन गर्दैन यो तपाईँको उद्योगले, हजुर यस्ता वस्तुहरू पनि उत्पादन गर्छ जसले हामीलाई पूर्ण स्वस्थ बन्नको लागि सहयोग गर्ने तत्त्वहरू पनि, पशुको लागि आहार विषादी, जैविक विषादी, विषादी त विषादी तर जैविक विषादी जसलाई हामीले प्रयोग गर्दाखेरि हावाको माध्यमले हाम्रो नाका मुखमा जाने, आँखामा जाने, कानमा जाने, हाम्रा छालामा टाँसिने त्यसले पनि असर गरेन। अनि हामी जैविक विषादी प्रयोग गर्छौँ, हामीले त्यो खाएको त्यो फल हामीले तत्काल पनि टिपेर पखालेर खान सक्छौँ मजाले, त्यसलाई चाहिँ कुनै चाहिँ प्रयोग गर्ने डेट हुँदैन होइन। अब यस्ता सबै उत्पादन गर्छ यो संस्थाले। भनेपछि काठमाडौँको कुरा गरेको थिएँ मैले, अहिले काठमाडौँको उद्योगमा लगानी कति छ? अहिले काठमाडौँको लगानी अहिले पनि यहाँ शाखाको भन्दा कमै छ, किनभने त्यहाँ लगभग अहिले 1 करोड चान्सनको मात्रै छ। उत्पादन कति गरिरहेको छ? उत्पादन त्यहाँ वार्षिक अहिले 150,000 टन जति गर्छ। 150,000 टन 150,000 टन यहाँ तपाईँले 2.5 करोडको लगानीमा उत्पादन गर्नुभएको छ अथवा उद्योग सञ्चालन गर्नुभएको छ, दैनिक पर घन्टा 1 टन होइन, पर आवर 1 टनको उत्पादन छ यहाँ। भनेपछि त्यसलाई उद्योगको हैसियतमा मान्दा प्रदेश नम्बर 1 को उद्योग चाहिँ सबैभन्दा ठुलो उद्योग स्थापना भयो, उत्पादन पनि यसले बढी गर्छ होइन। काठमाडौँको व्यापार, काठमाडौँको उत्पादन कतिको पर्याप्त त्यहाँ महसुस भइरहेको छ, र यो उत्पादन जो प्रदेश नम्बर 1 को उत्पादन प्रदेश नम्बर 1 भित्रै खपत हुने या यसले नेपाल अधिराज्य अथवा काठमाडौँको उत्पादनलाई पनि सहयोग गर्ने के गर्नुभएको छ, यसलाई रिलेसन कसरी स्थापन गराउँदै हुन्छ? अहिले यस्तो छ, काठमाडौँको उत्पादन हामीले पश्चिममा बढी फोकस गरेका छौँ, किनभने हजुर यहाँ पूर्वबाट हामी पश्चिम पठाउँदाखेरि ढुवानीको मात्रा बढी हुने भएको हुनाले किसानलाई त सकेसम्म कस्ट कम गरिदिने हाम्रो उद्देश्य हो, उहाँहरू बाँचोस् त्यसपछि नै हामी सबै बाँच्ने हो, किसान नबाँचिकन हामी बाँच्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि पूर्व प्रदेश नम्बर 1 ले प्रदेश नम्बर 7 लाई दिन सकेन, किनभने त्यहाँ ढुवानी कस्टली आयो, त्यो कस्टको कारणले गर्दाखेरि अथवा महँगो पर्न जान्छ, त्यो कस्ट जोडिँदा कृषकलाई मार पर्न जान्छ, त्यसैले काठमाडौँ मध्य क्षेत्रबाट पश्चिम क्षेत्रमा दिने, साथमा पूर्व क्षेत्रले मध्य क्षेत्रलाई पनि सहयोग गर्ने, यो हो नि यसरी हामीले बुझेर अगाडि बढिरहेको छौँ, यो उद्योग यसरी स्थापना भयो। भनेपछि यो उत्पादन पूर्वको र मध्य क्षेत्रको जोडेर उत्पादनको सङ्ग अथवा मात्रा हेर्दा के छ, नेपालमा कति प्रतिशत चाहिँ तपाईँलाई अभाव हुन्छ र कति प्रतिशत यसले पूर्ण गर्छ जस्तो लाग्छ? हामीले किसानलाई सम्झाउन मात्र सक्यौँ भने त त्यो मेरो त्यो प्रति घन्टा 1 टनबाट पनि डिमान्ड अनुसार हामी अझ बढाउन सक्छौँ। भनेपछि यहाँ 1 नम्बरको लागि 1 नम्बर प्रदेशको मात्रै हकको कुरा गर्ने हो भने हामी अभाव हुन दिँदैनौँ, अभाव हुन दिँदैन दिँदैनौँ हामी यहाँ प्रदेश नम्बर 1 लाई नपुगेसम्म म अरू प्रदेशलाई दिन पनि सक्दिनँ। ठिक छ, अब व्यापारी हो पक्कै पनि, यदि प्रदेश नम्बर 1 मा दिएर पनि बाँकी रह्यो भने हामी नजिकको प्रदेशहरूलाई पनि हामी हेर्छौँ नि। तर देशभन्दा बाहिर निर्यात गर्ने अवस्था रहेन? देशभन्दा बाहिर त हामी निकै आए, जस्तो नेदरल्यान्डबाट लग्यो नि ट्रायलको रूपमा, अस्ट्रेलियाको एकजना वैज्ञानिक आउनुभएको थियो, उहाँले पनि लिएर जानुभयो, उहाँले धेरै खुसी हुनुहुन्थ्यो, सँगसँगै नेदरल्यान्डबाट हामीलाई लगानी गर्नको लागि पनि आएका थिए, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ युट्युबमा अहिले पनि ती कुराहरू छन्। त्यसपछि हामीले लिन मानेनौँ, किनकि अर्थ त्यो पैसा लिन नमान्नको कारण के भने भोलिको दिनमा उसले आएर मलाई लगानी गर्नु भनेको मेरो टेक्नोलोजी उसको ठाउँमा लानु नै हो, यसको लागि उसले लगानी गरिसकेपछि त ऊ त यहाँ त स्वामित्व पूर्ण स्वामित्वमा रह्यो, पूर्ण स्वामित्वको मालिकलाई एउटा मालिकलाई उद्योगमा केही जिम्मेवारीबाट वञ्चित गराउनु मिलेन, नमिलेपछि उसले प्रविधि सबै सिक्छ जान्छ र उसले त्यहाँनिर आफ्नो ठाउँमा उत्पादन गर्छ, त्योभन्दा बरु आफूले थालेको उद्योग आफै सञ्चालन गर्ने जति मात्रामा हुन्छ, साथमा नेपालीले मात्रै पनि सहयोग गर्यो भने पनि हुन्छ, भोलि उत्पादन गरेर विदेशसम्म पुगौँला, आफै पुगौँला, हजुर आफै पुगिन्छ,
आफै पुगिन्छ अरूलाई मालिक नबनाउनु मैले मैले मालिक बनाउनु अहिले पनि किन कसैले व्यवधान पनि होला होइन निर्यात गर्न चाहिँ जैविक हो त्यो साइड हुनसक्छ त्यो तर हामीले अहिलेसम्म जीवाणु त यसले सीमा राख्छ नि त राख्छ अर्काको देशको सिमाना टेक्नको लागि त्यहाँको प्रावधान टेकेरै जानु पऱ्यो नि त्योभन्दा पनि हामीले अहिलेसम्म त्यहाँसम्मको हामीले कहिले सोचेनौँ किनभने सबभन्दा पहिला म जन्मेको देशका किसान म पनि किसानकै छोरो हो जसको कारणले गर्दाखेरि किसानलाई आइपरेका समस्या पहिला सम्हाल्न हामी गयौँ त्यो कतिको हामी म मेरो जन्ममा मैले गर्न सक्छु कि सक्दैन जति सक्छु त्यति चाहिँ गर्नुपर्छ नभए मेरो उत्तरदायित्व बोक्ने हामी तयार पनि गर्न सक्छौँ र भोलिको दिनमा मैले नसकेका कुराहरू उहाँहरूले गर्नुहुन्छ त्यही सोचका साथ अहिले पनि पैसा राख्ने र यसमा लगानी गर्ने मान्छेको कमी छैन तर मैले कसलाई दिन्छु भन्दा त्यो साँच्चैकै किसान हो उसलाई मात्र दिने हो किसान नै माथि आउनुपर्छ अर्को उद्योगपतिलाई त के आवश्यकता उसले अर्कै उद्योग चलाएको हुन्छ होइन दिने त किसानलाई नै हो यो बाह्रवटा संस्था कृषि अब सहकारी र कृषक समूहहरू बाह्रवटा संस्था यो पूर्वमा मात्रै हो मिल्नु वा हजुर पूर्वमा मात्रै हो पश्चिममा त्यो मध्य क्षेत्रमा छैन काठमाडौँ केन्द्रीय कार्यालय केन्द्रीय उद्योगमा छैन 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 भनेपछि यसरी के छ अहिलेको अनुभव कस्तो पाइरहनु भएको छ अहिले अहिलेको अब अनुभव भनेको अहिलेसम्म राम्रै थियो दैनिक 12 टन उत्पादन हो तपाईँको अब यस्तै हामी प्रति 12 घन्टा हो होइन अहिले त 8 घन्टा 8 घन्टा 8 टन उत्पादन छ 8 टन 8 टन उत्पादन बजार गएको छ सबै भर्खरै त हामी भर्खर 29 गतेदेखि सुरुवात गरेका छौँ अब अहिले केही त स्टक पनि राख्नु पऱ्यो अब चेति धान रोप्ने समय आएको छ ठ्याक्कै बेला भएको छ अब साथीहरू साथी धान रोप्ने बेलामा प्रयोग गर्ने हो कि रोपिसकेपछि प्रयोग गर्ने हो कि युरिया हान्ने बेलामा जसरी मान्छेले प्रयोग गर्छन् त्यो युरियाकै समयमा हान्ने हो कि के हो यो चाहिँ यस्तो छ हाम्रो यो जैविक मल भनेको एकदम कडा हुन्छ यो यसको यो नाइट्रोजन म्याक्सिमम हाई भएको कारणले गर्दाखेरि हामीले यो प्रयोग गर्ने अहिलेसम्म हामीले किसानले सिकाएको भनेको चाहिँ धान रोप्ने बेला जब हिलाउँछौँ हामी त्यो मल छरेर अनि हिल्याउने मल छरेर हिल्याउने हिल्याउने त्यसपछि रोपाइ गर्न सक्यो त्यसपछि मल चाहिँ चाहिँदैन चाहिँदैन अब जब तपाईँ माथि प्लान्टहरू माथि आउँदै जान्छ पसाउनु पसाउनु पोटाउनु थाल्छ पोटाउँछ हजुर त्यो पटाउनु टाइममा चाहिँ हामीसँग एउटा ग्रिन पावर भन्ने एउटा भिटामिन छ जसको बोरन म्याक्सिमम हाई भएको बोरन जसले तपाईँको धानलाई पोष्ट बनाउँछ ती कुराहरूको बढी भएको त्यो बोरनको मात्रा बढी भएको हामीसँग ग्रिन पावर भनेको भिटामिन छ त्यो भिटामिनलाई तपाईँले एकचोटि स्प्रे गरिदिनु भयो भने कुनै पनि अरू अवशेष छैन चाहिँदैन त्यो भिटामिन हो हजुर यो पातमा पर्ने गरी स्प्रे दिनुपर्छ हजुर कीटाणु अर्को अर्को विषादी पनि छर्कनु पर्दैन जो पुतलीहरू जो पतेराहरू पते लाग्छ यसको लागि पनि छर्कनु पर्दैन त्यसको लागि त्यो पतेरो लाग्न थाल्यो भने चाहिँ हामीसँग अघि नै हजुरलाई मैले जानकारी गराइसकेँ अर्ग्यानिक उत्पादनै छ विषादी छ जैविक विषादी त्यति भएपछि पुग्छ पुग्छ धानको त कुरा यो भयो मकै गहुँ कोदो फापर तोरी सिमी बोडी दलहन आदि इत्यादि यिनीहरूको लागि भनेको जस्तो तोरी भयो गहुँ भयो यिनीहरूको लागि त्यही सेम धान रोप्ने बेला जस्तै हामीले पहिला छर्यौँ मल छर्यौँ त्यसपछि खनजोत गरियो त्यसपछि रोप्ने जब लडे बालीको रूपमा आउँछ लडे बालीको लागि चाहिँ हामीले प्रति बोटको रूपमा पहिला उम्रिन दिनुहोस् उम्रिसकेपछि जस्तो मकैमा पनि त्यही हो उम्रिसके पछाडि प्रति बोट तपाईँ 25 ग्रामको डरले राख्नुहोस् तर माटोले चाहिँ छोप्नुपर्छ छोडिदिनुहोस् त्यो नछोप्नु टपडेस गरी टपडेसको स्टाइल हो टपडेसकै स्टाइल हो टपडेसको स्टाइल पहिले तर माटोमा पनि तयारी त गर्नु पऱ्यो माटोमा पनि घरको मल त राख्नै पर्छ घरको मल त हामी छर्नै पर्छ घरको मल छर्ने हो घरको मल छैन भने पनि तपाईँसँग जैविक मल लगेर माटो तयारी गर्ने हो लगाएर लगाउ तयारी भन्दा अगाडि लगाउने हो यो गर्दाखेरि किसानलाई हाई हुन्छ कस्ट हाई हुन्छ कस्ट यदि भनेपछि त्यति टपिसमा चित्त हुन्छ उसलाई हामी केही नगरौँ भने हाम्रो त्यो मलले त्यो जुन जैविक मल छ त्यसले तपाईँको घरमा बाख्रा पाल्नु भएको छैन गाई पाल्नु भएको छैन पशुपन्छीहरू छैन केही छैन तर कमसेकम तपाईँको किसानै भइसके पछाडि
तपाईँसँग घाँसपात यो काम नलाग्ने सोत्र सित्र सबै हुनसक्छ, नभए पनि काङ्लामा उम्रेका घाँसहरू काटेर तपाईँ त्यो जैविक मललाई जोरनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, मल बनाउन सक्छ साथमा एकदम 30 दिनको 15 दिनमा एकचोटि पल्टाइसके पछाडि खाडीमा हाल्ने झ्यास झुस अथवा सोत्तरहरू सबै लगेर खाडीमा हाल्ने माटोले छोप्ने अनि त्यसलाई पल्टाउने 15-20 दिनको बिचमा पल्टाउने क्रममा त्यतिखेर त्यो जोडनको रूपमा होइन पहिले हामी घाँसपात जे जे छौँ भनेपछि यसलाई तालिम गराउनुहुन्छ तपाईँ अहिले चुल्हा चुल्हीमा तालिम चल्दैछ कुनै पनि बखत यहाँहरूको टिभी टेलिभिजन पुग्नुभयो भने मेरो अनुरोध छ यहाँहरूलाई कि त्यहाँको किसानहरूले मल कसरी पकाइरहेको छ भनेर तपाईँले सोध्नुभयो भने त्यहाँ अधिकांश मान्छे अहिले मल पकाउन हामीले धेरै पटक तालिम दिइसकेका छौँ र उहाँहरूले त्यही खालको मल पकाउनुहुन्छ तपाईँलाई अवसर पर्ला नि त तपाईँको उद्योगलाई होइन मेरो त हाम्रो मल भनेको चाहिँ जोडन ग्रुपमा प्रयोग गर्नै पर्यो उसको के अरे युरिया डिएपीको अगेन्स्टमा मात्र अगेन्स्टमा मात्रै हो तर त्यो मलले तपाईँको घरको मल त चाहिन्छ चाहिन्छ त्यो मल पकाउनलाई त्यसले जोड्न त्यसरी पकाएको मललाई बारीमा पहिले हाल्ने माटो तयार गर्ने अनि बाली लगाउने बाली उम्रिन्छ उम्रेर केही माथि आइसकेपछि केही समय पछाडि 15-20 दिन 1 महिनाको बिचमा जुन समयमा हामी टपडेस गर्छौँ बालीमा अरू मलहरू ल्याएर युरिया डिएपी ल्याएर टपडेस गर्छौँ त्यतिखेरको समयमा युरिया डिएपी होइन हाम्रो जैविक मल लगेर त्यसलाई चाहिँ टपडेस गराउँ भन्नु खोज्नु त्यस पछाडि फेरि पाते मल छँदैछ पाते पछाडि पाते मल भनौँ न पाते मल पातमा हान्ने त्यो भिटामिन हो जैविक जैविक भिटामिन हो त्यसलाई स्प्रे गर्ने त्यस पछाडि विषादीको रूपमा प्रयोग गर्नु पर्यो कुनै किटा किरा लाग्यो भने फेरि जैविक विषादी पनि छँदैछ साथमा भनेपछि पूर्ण रूपमा विषादी मुक्त समाज विषादी मुक्त बाली विषादी मुक्त वातावरण तयारी गर्नको लागि तपाईँको उत्पादन किन भनेर भन्यो भने यसको लागि यो कुरा मैले तपाईँलाई साथ दिएँ होइन पछि यो जैविक मल उत्पादन गर्नको लागि हामीसँग समय सकिन आँटेकोले मैले तपाईँलाई एकदमै अगाडि फात लगिरहेको छु यो जैविक मल उत्पादन गर्नको लागि कच्चा पदार्थ चाहिँ के हुनसक्छ हाम्रो यसको बेस भनेको चाहिँ ढुटो गाई बस्तु धानको ढुटो अनि यसमा 19 किसिमका अरू 18 किसिमका 18 किसिमका अरू राख्छन् यसमा त्यो कच्चा पदार्थ मध्येमा जम्मा 19 वटामा धानको ढुटो एउटा अरू 18 अरू 18 साथमा सूक्ष्म जैविक जीवाणु छँदैछ त्यो सूक्ष्म जीवाणु उत्पादन कसरी गर्ने हो यो प्रविधि छ त्यसलाई चाहिँ त्यो प्रविधि छ हामी स्वयं केन्द्रमा यसको केमिकलको रूपमा प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ सूक्ष्म जीवाणु चाहिँ होइन यसलाई हामी त्यसलाई केन्द्रमा एउटा ल्याब छ केन्द्रीय उद्योगमा त्यहाँ ल्याबमा हामी त्यसलाई कल्चर गर्छौँ त्यो त्यसमा त्यसलाई चाहिँ फर्टिलाइजेसन गराउनुहुन्छ त्यहाँ अनि त्यसपछि त्यसलाई यहाँ ल्याएर हामीले फेरि उसलाई अरू एक्टिभ गराउँछ त्यो गढेउला उत्पादन गर्ने जुन प्रविधि छ त्यही उत्पादन प्रविधि हो अब फेरि सरले टाइम सक्यो भनिरहनु भएको अलिकति गढेउला भनेको के हो भन्दा नि हाम्रो जमिन जबसम्म तपाईँको माटो राम्रो छ गढेउला त्यही हुन्छ यहाँ अहिले जति पनि गढेउला मासिरहेको अवस्था छ त्यही विषादी छर्ने अनि रासायनिक मलको कारणले हो अहिले पनि तपाईँ 1 वर्ष जैविक मल प्रयोग गर्नुहोस् गढेउला त्यही उत्पादन हुन्छ कुनै ठुलो कुरा होइन हाम्रो गढेउला भनेको 30 फिट मुनिसम्म गढेउला पाइन्छ अहिले पनि हजुर हजुरको जैविक उसबाट कि होइन होइन 30 फिटसम्म खन्दा गढेउला भेटाउनुहुन्छ तपाईँ यदि उसको वातावरण बनाइदिनुहोस् तपाईँ माथि आउने वातावरण बनाइदिनुहोस् तर युरिया डिएपीले यो मरिरहेको छ विषादीले यो मरिरहेको छ अब ऊ माथि तपाईँले 20 दिइराख्नु भएको छ ऊ डराउँदै तल भागिरहेको छ हाम्रो जमिन बाँझो भइरहेको बाँझो भइरहेको छ तपाईँ माथि वातावरण बनाओस् उसलाई हुर्किने वातावरण बनाइदिनुहोस् गढेउला कृषकको सबैभन्दा ठुलो साथी हामीले त सर हामीले त एकचोटि बाली लगाउने टाइममा मात्र खन्छौँ उसले 24 घन्टा खनिरहेको छ माटो तलबाट निकालिरहेको छ माटो उठल पुथल बनाइरहेको छ त्यसले मिसाइदिइरहेको छ त्यसले मल दिइरहेको छ अति राम्रो चिज यो कच्चा पदार्थको कुरा गरिरहेको थियो मैले गढेउलामा ठ्याक्कै जोडेँ किनभने मलाई ठ्याक्कै याद आयो मल बनाउने प्रकृति चाहिँ त्यो एउटा मैले देखाएको थिएँ भनेपछि अरू 19 वटामा एउटा भुस भन्नाले राइस ब्रान्ड त्यसमा हामी बोन मिल भन्छौँ मिट मिल भन्छौँ अनि फिस मिल भन्छौँ भनेपछि माछाको धुलो हड्डीको धुलो मासुको धुलो
यी कुराहरू नफेरिने कुराहरू नफेरि यो फेरि यो फेरिँदैन यो जैविक मल उत्पादनको लागि यो फेरिँदैन अनि अर्को भनेको तोरीको पिना चिउरीको पिना यी पनि फेरिँदैन फेरिँदैन अन्य त्यो तपाईँको कुराहरूको चाहिँ घाँसपात पनि चाहियो घाँसपात चाहियो चाहिएन माटो माटो पनि चाहिँदैन भनेपछि ढुट्टो सबैभन्दा ठुलो रहेछ ढुट्टो राइस ब्रान्ड चाहिँ एकदमै यसरी उत्पादन गरेको चिज कृषकको लागि सबैभन्दा हितकारी वस्तु तर चेतना दिलाउन सकिएन भने तपाईँलाई पनि यसले धोका दिन्छ होइन पक्का पक्का चेतना चाहिँ दिलाउनु पऱ्यो चेतना दिलाउनुपर्छ यसमा लागि पर्नुहुन्छ तपाईँले चुनौती चाहिँ चेतनै दिन नसक्ने सोच्नुहुन्छ कि चुनौती के छ त्यो चुनौतीको लागि साथ दिनको लागि तपाईँलाई कपालले साथ दिनुपर्छ जस्तो लाग्छ अन्तिममा यो कुराहरू समय मैले एउटा यहाँकै जस्तै एउटा कृषि टेलिभिजन थिए त्यसमा एउटा यस्तै अन्तर्वार्ता दिने क्रममा एउटा कुरा भनेको थिएँ मलाई तपाईँले उठाउनु भएको प्रश्नमा साथै जोड्न मन लाग्यो हाम्रो देश हरेक चिजमा धनी छ पर्यटनको क्षेत्रमा होस् किनभने संसारमा अर्को हिमालय हामीसँग मात्र छ हामी कहाँ अधिकांश टुरिस्टहरू हामी भित्राउने कुराहरू गरिरहेछौँ हामीसँग हिम पग्लेर बग्ने नदीहरू छन् अटुट बग्छन् त्यो टुरिस्ट चाहिँ हाम्रो कस्तो खालको भित्राउने भनेर मैले त्यतिखेर पनि भनेको थिएँ हाम्रो हिमाल चाहिँ छ तिमीहरू आऊ हिमाल हेर हामी कहाँ फोहोर गर दुनियाँ प्याकेटहरू लिएर जाऊ फोहोर गरेर तिन्छौ पैसा लिएकै छ उसलाई फेरि दिए हामी यस्तो खालको बनाउने कि नबनाउने हिमाल अहिले प्रदूषित भइसक्यो त थाहा छैन वातावरण तिनै चिजले वातावरण प्रदूषण गरेर थाहा छैन अब हामी यस्तो भन्ने कि नभन्ने हाम्रो हिमाल हेर्न जाने भए तिमी खानेकुरा केही पनि बोकेर जान पाइँदैनौ हामी कहाँ एक दिन बस्दा तिमी दुई मिनट बढी बाँच्छौ हामी अर्ग्यानिक एरिया हो यो यहाँ तिमीले कुनै पनि चिजमा विषादी छैन यो भन्ने कि नभन्ने हिमाल चाहिँ छ तिमी आऊ खानेकुरा सबै बोकेर जाऊ यस्ता खालको टुरिस्ट भित्राउने हो या हामी कहाँ सबै कुरा छ त्यो पनि अर्ग्यानिक छ हाम्रो वातावरण अर्ग्यानिक छ खानेकुराहरू अर्ग्यानिक छ भनेपछि उसलाई दुई पैसा अरू बढी हामी कहीँ खर्च गराउने खालको टुरिस्ट भित्राउने हो या होइन तिमीलाई चाहिने सामान चाहिँ बाहिरबाट किन अहिले अहिले तिमीले चढेको पैसाभन्दा धेरै खर्च चाहिँ मलाई तिम्रो फोहोर सफा गर्नु परिरहेको छ है भनेर भन्ने बेला हाल्यो त्यति भनेपछि अर्ग्यानिक जोन क्रिएट गरेर हामीले जसरी हिमाल चढाउन सक्छौँ हाम्रा टुरिस्टहरूलाई भित्र जति भित्राउन सक्छौँ यस्ता यस्ता भावना आउनु पर्यो कि कृषिमा अर्ग्यानिक नभए तपाईँलाई कारवाही हुन्छ है तपाईँ कृषक हो भन्ने खालको धारणा चाहिँ कृषकलाई दिन सक्नु पऱ्यो सरकारले अन्यथा मलाई त सबै चुनौती हो मेरो उद्योगको लागि भन्नु भन्नुभयो मैले यो निचोड निकाल्दै यही निचोड सँगसँगै बाँकी कुरा तपाईँको उत्पादन निकै आओस् त्यस पछाडि उत्पादनले गरेका कमालहरू हेर्नको लागि हामी कृषकको खेत खेतमा पुग्न सकौँ कृषकले भनौँ जय जैविक मल मेरो यो शाखा उद्योगको तर्फबाट म सञ्चालक भन्दा पनि म टेक्निसियन भन्न रुचाउँछु र मेरो दुईवटा कुरा तपाईँको एरिना टेलिभिजन यो क्षेत्रका निकै चर्चित टेलिभिजन हो त्यस ठाउँमा मार्फत हाम्रो किसानलाई म सायद कति ठाउँमा पुग्न चाहेर पनि नपुगेको पनि होला तर आज तपाईँको टेलिभिजन मार्फत दुईवटा कुरा राख्ने मौका दिनुभयो यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो हामी नेपालीको लागि अति ठुलो अवसर दिने जो नेपाल त कृषि प्रधान देश नेपाली कृषि प्रधान देशका जनता नेपाली सबै कृषिमा आधारित छन् 95% मानिसहरू कृषिमा आधारित छन् भनेर तथ्याङ्कहरू पेसिरहेका केही समय अगाडिका तथ्याङ्क हेर्ने हो भने त्यो अवस्था पाउँछौँ हामी तर हामी वर्षमा 32 लाख मेट्रिक टनभन्दा बढी युरिया मल र जै विषादी प्रयोग गरेर हामीले उत्पादन गरेको उत्पादनहरूले हामीलाई नै स्वास्थ्यमा अहिले खेलबाड गरिरहेको छ हाम्रो स्वास्थ्यमा चुनौती बढाइरहेको छ त्यस्तो अवसर अथवा त्यस्तो अवस्थालाई पर हटाउनको लागि त्यस्ता अवस्थाहरूलाई न्यूनीकरण गर्नको लागि एउटा झिल्को देखा परेको छ त्यो झिल्को उचित जैविक उद्योग प्राइभेट लिमिटेड प्रदेश नम्बर 1 अन्तर्गत हाल मोरङ जिल्ला
पथरी सनिश्चरी नगरपालिकामा आधारित अथवा त्यहाँ स्थापित भएको छ, त्यो उद्योगका सञ्चालकसँग हामीले कुराकानी गऱ्यौँ। हामी नेपालीहरूको धारणामा थोरैभन्दा थोरै, मैले अघि पनि झिल्को भनेको छु, त्यतिभन्दा सानो पनि यदि यो जैविक मल सम्बन्धीको धारणा उजागर भयो र यसलाई हामीले खोजेर प्रयोग गऱ्यौँ भने हामी स्वस्थ मात्र होइन, हाम्रा सन्तति र हाम्रो वातावरण पनि स्वस्थ राख्न सक्छौँ भन्ने मेरो धारणा आजको बसाइबाट उत्पन्न भयो। यही धारणा तपाईँसँग राख्दै आजका अतिथि सहित म कार्यक्रम प्रस्तुता डम्बर सिन्चुरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।